टाइम भइसक्यो 1 बजेर मेरो उसमा त बजेकै छैन। पार्टी केन्द्रीय समितिको योजना र कार्यक्रम अनुसार विभिन्न स्थानीय तह, गाउँपालिका, नगरपालिका र महानगरपालिकामा सम्मेलन भइरहेको छ र त्यो सम्मेलनमा सहभागी सबै स्तरका प्रिय कमरेडहरू, सबभन्दा पहिला त म पार्टी केन्द्रीय समितिको तर्फबाट र मेरो तर्फबाट यहाँहरू सबैलाई क्रान्तिकारी अभिवादन भन्न चाहन्छु र देशभरिका सम्मेलनहरू जो आज सम्पन्न हुँदैछन् ती सबैमा पूर्ण सफलताको लागि हार्दिक बधाई सहित शुभकामना व्यक्त गर्न चाहन्छु। कमरेडहरू, हामी अहिले पार्टी पुनर्निर्माणको एउटा महान अभियानमा जुटेका छौँ। पार्टीको गत केन्द्रीय समितिको बैठकबाट हामीले आगामी कार्यदिशाका सन्दर्भमा र पार्टीको आगामी संगठनात्मक योजना र कार्यक्रमका सन्दर्भमा पार्टीको कार्यशैली र आचार व्यवहारका सन्दर्भमा केही दिशानिर्देश सहित केन्द्रीय समितिले एउटा संकल्पको साथ अभियान चलाउने निर्णय गरेको थियो। त्यसै निर्णय अनुसार सदस्यता नवीकरणको एउटा प्रक्रिया र अनि सेल र टोलहरूमा कमिटी गठन पुनर्गठनको प्रक्रिया अनि वडा सम्मेलन हुँदै पालिका स्तरका सम्मेलनहरू अनि प्रदेश सम्मेलन र अन्ततः आगामी पुस 11 गतेबाट राष्ट्रिय सम्मेलन आयोजना गर्ने निर्णय गरेको थियो। त्यही अनुसार सदस्यता नवीकरणको प्रक्रिया देशभरि नै निकै उत्साहवर्धक ढङ्गले नै अगाडि बढ्दै गएको देखियो। तपाईहरू सबैले पनि सक्रियतापूर्वक आफ्नो ठाउँमा यो अभियान सफल पार्नको निम्ति पहल लिनुभयो। त्यसको लागि म पार्टी केन्द्रको तर्फबाट सबै पार्टी कमिटी र कमरेडहरूलाई धन्यवाद भन्न चाहन्छु। सदस्यता नवीकरणको प्रक्रिया अगाडि बढ्दै गएर अहिले औपचारिक ढङ्गले सदस्यहरूको हाम्रो प्रक्रियाभित्र छिरेकै सङ्ख्या पनि झन्डै 8 लाख पुग्न लागेको छ। प्रक्रियामा छिरिन नसकेको तर नवीकरण गर्न इच्छा व्यक्त गरिएकाको सङ्ख्या हेर्दा झन्डै 10 लाख पुग्न सक्ने आकलन चाहिँ हामीले गरेका छौँ। यो भनेको पार्टी पुनर्निर्माण प्रक्रियाभित्र एउटा महत्त्वपूर्ण उपलब्धि हो भन्ने हामीलाई लागेको छ र वडा सम्मेलनको कुरा जसरी हामीले पार्टी केन्द्रले र स्थायी समितिले आकलन गरेको थियो र जसरी निर्देशित गरेको थियो, निर्वाचन आयोगको तर्फबाट पनि जे जति नीति निर्देशन भएका थिए तिनमा टेकेर देशभरि वडा सम्मेलनहरू मूलभूत रूपमा र सफलतापूर्वक बडो उत्साहको साथ सम्पन्न भएका छन् र आज हामी त्यही प्रक्रियाको अर्को एउटा कडीको रूपमा पालिकाहरूको सम्मेलनमा उपस्थित छौँ र म पालिकाहरूको यो सम्मेलनले प्रदेश सम्मेलनको तयारीमा र अनि राष्ट्रिय सम्मेलनको तयारीमा पनि महत्त्वपूर्ण भूमिका खेल्दछ भन्ने ठान्दछु। त्यस अर्थमा सबै कमरेडहरूले पार्टीको विचार, नीति, योजना र कार्यक्रमलाई ठिक ढङ्गले सम्प्रेषण गर्ने, त्यसमा कमरेडहरूका विचार भावनाहरूलाई सकारात्मक ढङ्गले बहस अन्तर्क्रियामा लैजाने र एउटा निष्कर्षमा पुग्ने र पार्टी निर्माण अभियानको एउटा यो कडीलाई पनि सफलतापूर्वक सम्पन्न हुनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। कमरेडहरू, वैचारिक दृष्टिकोणले अहिले पार्टीमा हामीले आधारभूत रूपमा हामीले सामन्तवाद र साम्राज्यवाद विरोधी जनवादी क्रान्तिको काम
सम्पन्न गरेका छौँ। नेपाली जनताले लामो सङ्घर्ष र बलिदानपछि यो परिस्थिति बनेको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणासँगै हामीले क्रान्तिको एउटा चरणलाई आधारभूत रूपले पूरा गरेका छौँ। यद्यपि सामन्तवादका अवशेषका विरुद्ध सङ्घर्षको काम र राष्ट्रिय स्वाधीनतालाई सुदृढ गर्ने काम बाँकी नै छ, तर ती कामहरू अब समाजवादी क्रान्तिको रणनीति अन्तर्गत पूरा गरिनेछन् र हाम्रो पार्टीको मूल कार्यदिशा अब समाजवादी क्रान्तिको तयारी गर्नु, समाजवादी क्रान्तितिर अगाडि बढ्ने हो भन्ने कुरा हामीले स्पष्ट गर्दै आएका छौँ। र अस्ति हामी केन्द्रीय समितिको बैठकले एकचोटि फेरि ओडादेखि राष्ट्रिय सम्मेलनसम्मको लागि पार्टीमा छलफलको आधार बनोस् भनेर नै हामीले राजनैतिक र सङ्गठनात्मक प्रस्ताव पारित गरेका छौँ। त्यो केन्द्रीय समितिबाट पारित राजनैतिक र सङ्गठनात्मक प्रस्तावले देशभरिका सबै स्तरका सम्मेलनहरू सम्पन्न गर्नको लागि वैचारिक राजनैतिक दिशा निर्देशनको काम गर्नेछ भन्ने हाम्रो विश्वास छ। म के ठान्छु भने अहिले पालिकाको सम्मेलनमा उपस्थित भएका तपाईँ सम्पूर्ण कमरेडहरूले केन्द्रीय समितिको त्यो प्रस्तावलाई आधार बनाएर वैचारिक एकरूपता कायम गर्ने, नयाँ विचार संश्लेषणको आधार तयार पार्ने र नयाँ ढङ्गले अगाडि बढ्ने एउटा प्रारूप बनाउन योगदान गर्नुहुनेछ भनेर म विश्वास पनि व्यक्त गर्न चाहन्छु। हामीले के भनेका छौँ भने यता केही समयदेखि पार्टीमा एक किसिमको अन्यल या एक किसिमको अराजकता, कता कता निराशा, असन्तुष्टि यस्ता प्रवृत्तिहरू पनि देखिए। खास गरी हामीले नेकपा बनाइसकेपछि नेकपा भित्र चलेको अन्तरसङ्घर्षको अस्वस्थ वातावरणले एकता प्रक्रियालाई पूर्णता दिन पनि सकिएन र कमिटी प्रणालीलाई व्यवस्थित बनाएर पार्टीलाई निश्चित विचार राजनीतिक कार्यदिशा अनुसार प्रशिक्षित गर्ने र देशव्यापी रूपमा गतिशील बनाउने काममा पनि ती अधुरा रहे। त्यसले देशभरिका पार्टी कमिटीहरूमा सदस्यहरूमा केही हदसम्म अन्यल, निराशाका भावनाहरू पनि देखा परे। यसको पछाडिको मुख्य कारण के थियो भनेर हेर्यो भने हामीले नेकपा निर्माण गर्दै गर्दा एकताको दस्तावेजको रूपमा जुन राजनीतिक प्रतिवेदन पारित गरेका थियौँ, जसले आजको संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, देशका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायलाई अधिकार सम्पन्न तुल्याउन माओवादी जनयुद्धको मुख्य भूमिकालाई स्वीकार गरेको थियो, जसले समाजवादी क्रान्तिको रणनीतिमा अगाडि जाने कुरालाई स्पष्ट गरेको थियो, जसले अब जनताको जनवाद हुँदै समाजवादमा जाने कुरा पनि राजनीतिक रूपले प्रष्ट गरेको थियो। तर एकता प्रक्रियामा यी सबै सहमति गरेर र साथसाथै सङ्गठनात्मक रूपले पनि दुई अध्यक्षको प्रणालीबाट महाधिवेशनसम्म जाने र दुवै अध्यक्षको हैसियत बराबरी हुने र अनि दुवै अध्यक्षले देशको र सरकारको नेतृत्व पनि बराबरी समयको आधारमा गर्ने भन्ने जुन समझदारी थियो, सहमति थियो, हस्ताक्षर थियो, त्यसबाट ओली गुट बाहिर गएपछि नै समस्या सुरु भएको। यसको मलाई लाग्छ अहिले धेरै व्याख्या गरिराख्न आवश्यक छैन। तपाईँ सबै कमरेडहरूले हिजो प्रतिनिधि सभा विघटनका सन्दर्भमा भएका आन्दोलन र त्यस क्रममा भएका पार्टीभित्रका छलफल बहसबाट तपाईँहरू सबै नै स्पष्ट हुनुभएको छ र हामीले पार्टीभित्र देखा परेको त्यस खालको निरङ्कुशतावादी र यो संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्र विरोधी प्रवृत्तिलाई परास्त गर्नको लागि सडक, सदन र सरकार सबै क्षेत्रमा हामीले सङ्घर्ष अगाडि बढायौँ। म त्यसको पनि अहिले व्याख्या गर्न चाहन्न। अन्ततः हामी सफल भयौँ। यद्यपि धेरै खालका प्रतिक्रियावादी शक्तिहरूको षड्यन्त्रले पार्टीलाई फेरि दुईटा बनेको भन्ने घोषणा गरियो, तर यथार्थमा र सच्चाइ के हो भने
नेपाल कम्युनिस्ट पार्टी नेकपा त्यसको अत्यधिक ठुलो बहुमत एकताबद्ध थियो र त्यो एकताबद्ध भएर नै ओली प्रवृत्तिका विरुद्ध एउटा कम्युनिस्ट विरोधी मार्क्सवाद विरोधी राष्ट्रिय आत्मसमर्पणवादी प्रवृत्तिका रूपमा एउटा प्रतिगमनकारी र प्रतिक्रान्तिकारी प्रवृत्तिका रूपमा त्यसलाई परास्त गर्नुपर्दछ भनेर नेकपाको अत्यधिक बहुमतले त्यो भनेको सुरुको हाम्रो बैठकमा झन्डै 70% केपीलाई पार्टीमा उनको यो गतिविधिको लागि स्पष्टीकरण माग्ने र अनि स्पष्टीकरणमा उनले गरेको लापरवाहीको कारणले पार्टीबाट निष्कासन गर्नेसम्म काम हामीले गरिएको थियो। यसबाट के पुष्टि हुन्छ भने हामीले जुन विचार राजनीतिको आधारमा पार्टी एकता गर्ने र देशमा कम्युनिस्ट आन्दोलनलाई शक्तिशाली बनाउने समाजवाद निर्माणको दिशामा गम्भीरतापूर्वक अगाडि बढ्ने निर्णय गरेका थियौँ त्यो सही थियो भन्ने नै पुष्टि हुन्छ। किनकि अत्यधिक बहुमतले त्यो गरेको र सरकार पनि परिवर्तनको निम्ति पनि संसदीय दलबाट जो निर्णय हामीले गर्यौं बहुमतद्वारा केपी ओलीलाई दल नेताबाट हटाएर अनि मलाई दल नेताको रूपमा निर्वाचित गर्ने काम पनि गरियो। यसबाट पनि हामी सही बाटोमा नै अगाडि थियौं भन्ने पुष्टि हुन्छ। तर पार्टी भित्रको विचार सङ्घर्ष, पार्टी भित्रको अन्तर सङ्घर्ष, पार्टी भित्र मार्क्सवाद र गैर मार्क्सवादका बीचमा चलेको सङ्घर्षमा आफू पराजित भएपछि वैदेशिक प्रतिक्रियावादीहरूका साथै देशभित्रका संवैधानिक निकायहरूलाई दुरुपयोग गरेर पार्टी विभाजनको चाहिँ बडो कृत्रिम नाटक गरियो र दुईटा पार्टी फेरि पुरानै ठाउँमा गएको भनियो र आज एउटा नयाँ चुनौती सहित हामी फेरि पार्टी पुनर्निर्माणको अभियानमा छौँ। म सम्पूर्ण कमरेडहरूलाई यो परिघटनाभित्र भएका मार्क्सवाद विरोधी मात्रै होइन प्रतिगमनकारी र प्रतिक्रान्तिकारी निरङ्कुश प्रवृत्तिलाई ठिक ढङ्गले बुझ्नु, त्यसलाई आम पार्टी पंक्ति र जनपंक्तिमा पनि व्यवस्थित रूपले प्रचार गर्नु आजको हाम्रो दायित्व हो। यो दायित्व पूरा गरेर मात्रै हामीले कम्युनिस्ट आन्दोलनलाई फेरि शक्तिशाली ढङ्गले ध्रुवीकृत गर्न सकिन्छ। फेरि कम्युनिस्ट आन्दोलनलाई क्रान्तिकारी विचारको आधारमा पुनर्सङ्गठित पुनर्एकीकरण गर्न सकिन्छ। यो विश्वास हामीले जनतालाई र कम्युनिस्ट समर्थक सम्पूर्ण कार्यकर्ता र त्यो पंक्तिलाई दिलाउन सक्नु पर्दछ। मलाई विश्वास छ जुन उत्साहको साथ वडा सम्मेलनहरू भएका छन् र अहिले जुन उत्साहको साथ र तीव्रता र सक्रियताको साथ यी पालिकाहरूका सम्मेलन आयोजन भइरहेका छन्, राष्ट्रिय सम्मेलनसम्म पुग्दा हामी यो ऐतिहासिक कार्यभारमा सफलतापूर्वक अगाडि बढ्नेछौँ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। पार्टी लाई विभाजित गर्ने अप्राकृतिक षड्यन्त्र सहित हामी नयाँ ठाउँमा आउने क्रममा हामीले प्रतिगमन विरोधी सडकमा गरेको आन्दोलन, प्रतिगमन र प्रतिक्रान्तिकारी प्रवृत्तिको वैचारिक राजनैतिक ढङ्गले गरिएको भण्डाफोर र त्यो सडक आन्दोलन र भण्डाफोर अभियानमा देशमा हजारौं र लाखौंको संख्यामा कार्यकर्ता र जनसमुदायलाई परिचालित गरिएको ऐतिहासिक घटनाक्रम र त्यसमा प्राप्त भएको सफलता। किनकि प्रतिनिधि सभा विघटन गरेर संविधानलाई नै खारेज गर्ने, संघीय लोकतान्त्रिक गणतन्त्रलाई नै खारेज गर्ने, समावेशी र समानुपातिक मान्यता जो हाम्रो यो नयाँ संविधानको एउटा मूलभूत विशेषता हो, त्यो समावेशिता र समानुपातिकलाई उल्ट्याउने जो षड्यन्त्र भएको थियो, यो ओली गुटको मात्रै षड्यन्त्र थिएन। यो ओलीलाई मलजल गर्ने देशभित्रका प्रतिक्रियावादीहरू दक्षिणपन्थीहरू र देश बाहिरका प्रतिक्रियावादी दक्षिणपन्थीहरू सबैको मिलिमतोमा यो संविधानलाई उल्ट्याउने षड्यन्त्रकै एउटा अङ्ग थियो। मलाई लाग्छ तपाईँ सबै कमरेडहरूले यो कुरा हिजो प्रतिगमन विरोधी आन्दोलनका क्रममा हाम्रा भएका चाहिँ कार्यक्रमहरू मार्फत र पार्टीका निर्णय मार्फत तपाईहरू सबै नै विज्ञ हुनुहुन्छ, तपाईहरूले बुझ्नु भएको छ भनेर म विश्वास गर्न चाहन्छु। र त्यो प्रतिगमन विरोधी आन्दोलन
यथार्थमा भन्दा यो संविधान अनि लोकतान्त्रिक गणतन्त्र र राष्ट्रियतामाथिको हमला थियो र प्रकारान्तरले र बुझिने गरी एउटा कुरा के हो भने यो हमला माओवादी आन्दोलनमाथिको हमला थियो। माओवादीका उपलब्धिहरू उल्ट्याउने, जो राष्ट्रका उपलब्धिका रूपमा स्थापित भएका छन्, ती उपलब्धि उल्ट्याउने र माओवादी एजेन्डाहरू र माओवादी नेतृत्वलाई घेराबन्दी गर्ने एजेन्डाहरू उल्ट्याउने षड्यन्त्रको एउटा अङ्ग थियो। यहाँसम्म आइपुग्दा त्यो कुरा प्रष्ट भएको छ र फेरि एकचोटि नेपाली जनता विजयी भएका छन्। फेरि एकचोटि माओवादी आन्दोलन विजयी भएको छ। फेरि एकचोटि माओवादी पार्टी र त्यसको नेतृत्व प्रतिगमनका विरुद्धको लडाइँमा फेरि एकचोटि विजयी भएको छ। यो हामी सबैले गर्व गर्न सकिने विषय हो। यो विजय यद्यपि प्रतिनिधि सभा दुईचोटि विघटन भयो, पहिलोचोटि हामीले सडकबाट नै त्यसको प्रतिवाद गऱ्यौँ भने दोस्रोचोटि एउटा गठबन्धन बनाएर त्यो गठबन्धनको आधारशिला, सैद्धान्तिक आधार, राजनैतिक आधार भनेर हामीले संविधानको रक्षा, गणतन्त्रको लोकतन्त्रको रक्षा र राष्ट्रियताको रक्षा, यी तीनटा मूलभूत कुरालाई आधार बनाएर गठबन्धन गऱ्यौँ र त्यो गठबन्धनको आधारमा पार्लियामेन्टभित्र, प्रतिनिधि सभाभित्र बहुमत सदस्यहरूको हस्ताक्षर सहित हामीले नयाँ सरकारको निम्ति दाबी प्रस्तुत गऱ्यौँ। त्यहाँ पनि जालझेल भयो। त्यो जालझेललाई परास्त गर्न भएका सबै गतिविधि तपाईँहरूले देखिराख्नु भएकै थियो, तपाईँहरूले बुझिराख्नु भएकै छ। अनेक षड्यन्त्र गर्दा पनि केही सिप लागेन। अन्तत अदालतमा हामीले हाम्रो दाबी सही छ, संविधान सङ्गत छ, लोकतन्त्र सङ्गत छ, राष्ट्रको हितमा छ भनेर गइसकेपछि अदालतले पनि जे सत्य हो त्यो भन्नुपर्ने स्थिति बनेकै थियो, भन्यो पनि। र अनि गठबन्धन सफल भयो, नयाँ सरकार गठन भयो र नयाँ सरकार गठन भएर यहाँसम्म आउँदा खालि सङ्घमा मात्रै नयाँ सरकार गठन भएको होइन, 7वटै प्रदेशमा पनि नयाँ समीकरण सहित नयाँ सरकार बने। ओली प्रवृत्ति एउटा विघटनकारी प्रवृत्तिका रूपमा, मार्क्सवाद विरोधी प्रवृत्तिका रूपमा, एउटा प्रतिगमन र प्रतिक्रान्तिकारी प्रवृत्तिका रूपमा जनताको बीचमा राम्रैसँग नाङ्गियो र सबै तहका सरकारबाट ऊ अलग्गिनुपर्ने, अलग थलग हुनुपर्ने परिस्थिति बन्यो। यो पनि हामी सबै सच्चा कम्युनिस्टहरूको लागि र यो परिवर्तन प्रति, समावेशी समानुपातिक प्रति आस्था राख्ने आम जनसमुदायका निम्ति पनि खुसी र गर्वको कुरा हो। यसरी हामी प्रतिगमन विरोधी आन्दोलनमा प्राप्त भएको विजयको सन्दर्भ सहित हामी पार्टी पुनर्निर्माणको अभियानमा छौँ। दोस्रो कुरा, यो प्रतिगमन विरोधी आन्दोलनमा प्राप्त भएको सफलतासँगै हामी यो पार्टीलाई अरू पार्टी जस्तो होइन, यसको विगत र यसको विरासत सबै क्रान्तिकारी छ, त्याग, तपस्या, वीरता र बलिदानले भरिएको छ। यसको विचार प्रवृत्ति क्रान्तिकारी छ। क्रान्तिकारी सामाजिक रूपान्तरण गर्दै समाजवादमा जाने यसको अभिष्ट छ, यसको रणनीति छ। तर यो बीचमा पार्टी क्रान्तिकारी पार्टीको रूपमा जति क्रियाशील हुनुपर्ने, जति त्यो सक्रिय हुनुपर्ने, व्यवस्थित हुनुपर्ने, त्यति भएन। हामी कता कता एकताको प्रक्रियालाई सफल पार्ने कोसिसमा आफ्नै पार्टीलाई व्यवस्थित पार्ने, आफ्नै कमिटीलाई व्यवस्थित पार्ने काम छुटेको जस्तो, अथवा त्यसमा हाम्रो ध्यान जति जानुपर्ने नगएको जस्तो जो भएको थियो, हामीले केन्द्रीय समितिको बैठक मार्फत त्यो स्थितिलाई बदल्ने पहल गऱ्यौँ र हाम्रो गएको केन्द्रीय समितिको बैठक आफैमा एउटा ऐतिहासिक बैठकको रूपमा स्थापित भइ नै सकेको छ, जसले यो पार्टीलाई फेरि एकचोटि क्रान्तिकारी पार्टीको रूपमा पुनर्सङ्गठित गर्ने र यसलाई देशव्यापी अभियान, यो कुनै औपचारिक कुरा मात्रै होइन, यो साँचो अर्थमा एउटा समाजवादी क्रान्ति गर्न लायक पार्टीको रूपमा विकसित गर्ने सङ्कल्प गऱ्यौँ। र त्यसको निम्ति हामीले भन्यौँ सबभन्दा पहिला विचारलाई विकास र परिमार्जन गर्न जरुरी छ। हामीले मार्क्सवाद, लेनिनवाद, माओवाद हाम्रो मार्गदर्शक सिद्धान्तको रूपमा हामी सर्वसम्मतले हामी स्वीकार गरेका छौँ। मार्क्सवाद, लेनिनवाद, माओवादकै निर्देशनमा
अब नेपालमा समाजवादी क्रान्तिको मोडेल, त्यसको चाहिँ आर्थिक संरचना अथवा आर्थिक नीति, त्यसको राजनीति, त्यसको सांस्कृतिक नीति, त्यसको निम्ति आवश्यक पर्ने पार्टी सङ्गठन र हाम्रो कार्यशैली, यो सबै विषय विकसित गर्नुपर्छ भन्ने सङ्कल्प हाम्रो केन्द्रीय समितिले गरेको हो र त्यही सङ्कल्प अन्तर्गत नै अहिले हामी यो महाअभियानमा छौँ र त्यसैको कडीका रूपमा नै अहिले नगर सम्मेलनहरू हाम्रा भइरहेका छन्। प्रिय कमरेडहरू, त्यसकारण म के भन्न चाहन्छु भने बाहिर वर्ग सङ्घर्षमा हामीले पछिल्लोचोटि प्राप्त गरेको सफलता र पार्टीभित्र विचारको विकास र परिमार्जनको निम्ति हामीले दिएको दिशानिर्देश, केन्द्रीय समितिले दिएको दिशानिर्देश र विचारलाई विकास परिमार्जन गरेर विचारको नयाँ संश्लेषण गर्नुपर्छ भन्ने कमिटमेन्ट, प्रतिबद्धता जो केन्द्रीय समितिले गर्यो र त्यो कामको सुरुवात हामी केन्द्रैबाट गर्नुपर्छ। केन्द्रीय लिडरसिपले नै सबभन्दा पहिला आफूलाई क्रान्तिकारी रूपान्तरण गर्नको निम्ति तयार राख्नुपर्दछ र त्यही अनुसार तलसम्म हामीले अभियान चलाउनुपर्छ भन्ने केन्द्रको जो निर्णय भयो, हामी अहिले त्यही अभियानमा छौँ। यसमा हामी कोही दुविधामा पर्न हुँदैन। हामी समाजवादी क्रान्ति साँचो अर्थमा अगाडि बढाउनको लागि एउटा क्रान्तिकारी पार्टी, मार्क्सवादी माओवादद्वारा निर्देशित, आजको अन्तर्राष्ट्रिय राष्ट्रिय परिस्थिति, आजको उत्पादक शक्तिको विकास, उत्पादन सम्बन्धको नयाँ परिस्थिति, आज विज्ञान प्रविधिमा भएको विकास, मुख्यतः सूचना प्रविधिमा भएको क्रान्ति र त्यसले मानिसका बीचको सम्बन्धमा ल्याएको मनोवैज्ञानिक र सांस्कृतिक असर समेतको अध्ययन गरेर हामीले 21औं शताब्दीमा समाजवादको नयाँ मोडेल, 21औं शताब्दीको समाजवादलाई हामी विकास गर्नु छ। केन्द्रीय समितिले त्यसको निम्ति स्पष्ट दिशानिर्देश गरेको छ र म अहिले पार्टीको अध्यक्षको हैसियतले केन्द्रीय समितिको निर्देशन अनुसार अब दस्तावेज तयारीको प्रक्रियामा छु र मैले अन्तर्राष्ट्रिय अनुभवहरूको अध्ययन, अहिले विकसित भएका विचार र विभिन्न प्रवृत्तिहरूको चाहिँ अध्ययन, हाम्रो आफ्नै इतिहासको अध्ययन, हामीले कहाँ राम्रो गऱ्यौँ कहाँ नराम्रो गऱ्यौँ, यो सबै कुराको मूलभूत समीक्षा गर्दै आउने दिनको लागि हामीले चाहिँ अपनाउनु पर्ने कदमहरू, जसरी हामीले विगतमा सामन्तवाद र साम्राज्यवादका विरुद्ध नयाँ जनवादी क्रान्तिको लागि गाउँबाट सहर घेर्ने दीर्घकालीन जनयुद्धको रणनीति भन्यौँ, हामी जनयुद्धमा गयौँ। त्यसै नीति अन्तर्गत क्रान्तिकारी जनआन्दोलनमा पनि हामी सहभागी भयौँ र हामी सबै माथिदेखि तलसम्म बडो प्रष्ट थियौँ। हामीले जनयुद्धबाट जनक्रान्ति सफल गर्ने बाटो र त्यसको निम्ति हामीले सेना निर्माणको प्रक्रिया, सरकार निर्माणको, संयुक्त मोर्चा निर्माणको प्रक्रिया, पार्टी निर्माणको प्रक्रिया सुनिश्चित गरेका थियौँ। पार्टी हेडक्वार्टरदेखि लिएर अध्यक्ष महासचिवदेखि लिएर तलको एउटा सामान्य सदस्य र समर्थकसम्मले पनि नयाँ जनवादी क्रान्ति गर्ने बाटो के हो र त्यसमा कदम कदम गरेर कसरी पुरा गर्न सकिन्छ भन्ने कुरामा आधारभूत रूपले समान धारणा हुन्थ्यो, समान स्पिरिट हुन्थ्यो र हामी अघि गएका थियौँ। आज हामीलाई समाजवादी क्रान्तिमा अगाडि बढ्नको लागि पनि त्यसै गरी केन्द्रदेखि ग्राउन्डसम्म बनाउँ, सेलसम्म, पार्टीका नेतादेखि सम्पूर्ण कार्यकर्तासम्मको बुझाइमा एकरूपता ल्याउने, समाजवादी क्रान्ति कसरी सम्पन्न गर्ने हो भन्ने विषयमा सामाजिक न्यायसहित विकासको कुन मोडेलबाट अगाडि जाँदा समाजवादी क्रान्तिलाई तीव्रता दिन सकिन्छ, त्यसको उद्देश्य पुरा गर्न सकिन्छ भन्ने बारेमा समान सोचाइ बनाउने उद्देश्यले नै मैले दस्तावेज तयार गर्दैछु। मलाई विश्वास छ आउने राष्ट्रिय सम्मेलनमा वैचारिक ढङ्गले हामी सबै एउटा नयाँ उचाइमा उठ्नेछौँ र इतिहासको अध्ययन र समीक्षामा पनि हामी नयाँ संश्लेषणमा पुग्नेछौँ। आउने दिनको निम्ति विचार संश्लेषणमा पनि हामी नयाँ एकरूपता कायम गर्नेछौँ र समाजवादी आन्दोलनले, समाजवाद निर्माणको प्रक्रियाले नयाँ जीवन र गति प्राप्त गर्नेछ भन्ने मेरो विश्वास छ र म सबै कमरेडहरूलाई पनि यसबारे अध्ययन गर्न, अनुसन्धान गर्न, छलफल गर्न, बहस गर्न र आफूलाई लागेका कुराहरू आफ्नो कमिटी र आफ्नोभन्दा माथिको कमिटीमा पठाउन,
पार्टी हेडक्वार्टरमा आफ्ना सुझावहरू आलोचनाहरू चाहिँ पठाएर राष्ट्रिय सम्मेलनलाई एउटा नयाँ वैचारिक संश्लेषणको थलोको रूपमा सम्पन्न गर्न सबैको सहयोग आवश्यक छ। म यो नगर देशभरिका नगर सम्मेलनमा उपस्थित सम्पूर्ण कमरेडहरूसँग यो अपिल पनि गर्न चाहन्छु, तपाईँ हामी सबैको सामूहिक प्रयासले मात्रै एउटा नयाँ विचार संश्लेषण हुन सक्छ र यो नयाँ विचार संश्लेषणको दायित्व नेकपा माओवादी केन्द्रकै काँधमा छ। अरू कोही पार्टी विचारबारे सोच्ने, आजको अन्तर्राष्ट्रिय र राष्ट्रिय अनुभवबारे बहस गर्ने यो स्थितिमा छैनन्। तपाईँ हेर्नुभयो भने अहिले भर्खरै हिजो हामीले एउटा कुम्भ मेला जस्तो मेला देख्यौँ, जहाँ त्यहाँ कुनै विचारलाई कुनै ठाउँ छैन, छलफल बहसलाई कुनै ठाउँ छैन, त्यहाँ रिटोरिक छ, चाहिँ जनतालाई भ्रम दिने कोसिस मात्रै छ। यस्ता तथाकथित अधिवेशन पनि हामीले देखिरहेका छौँ। ती सबैभन्दा भिन्न हामी चाहिँ विचारलाई, राजनीतिक लाइनलाई, सङ्गठनात्मक कार्यदिशालाई र हाम्रो कार्यशैली र आचार व्यवहारलाई प्राथमिकता दिन्छौँ र त्यसरी हामी सम्मेलन गर्दैछौँ। त्यस अर्थमा अरूका तथाकथित अधिवेशन र हाम्रो यो विचार निर्माणको, विचार विकासको, विचार संश्लेषणको महाअभियानमा कुनै तुलनै हुन सक्दैन। यो कुरा पहिला त हामी सबै नेता कार्यकर्ताले गहिरो गरी बुझ्न जरुरी छ र त्यसै गरी सम्पूर्णलाई बुझाउन र जनतासम्म पनि त्यो लैजान जरुरी छ। म एउटा यो कुरामा पनि सबै कमरेडहरूको ध्यान आकर्षित गर्न चाहन्छु। दोस्रो कुरा, हामीले इतिहासको समीक्षा गर्दा हामीले कहीँ न कहीँ शान्ति प्रक्रियामा आएपछि विचार संश्लेषणको कुरा, विचार विकासको कुरा, विचार परिमार्जनको कुरामा अलि कम ध्यान दियौँ। हामी तात्कालिक राजनीतिक घटनाक्रम जोड घटाउ गर्ने, विभिन्नसँग समीकरण गर्ने, भत्किने भत्काउने यो प्रक्रियामा बढी ध्यान गयो। पार्टीको समग्र विचार निर्माणमा कम ध्यान गयो। हाम्रो यहाँ कहीँ न कहीँ त्रुटि भयो। हामीले केन्द्रीय समितिमा आत्मसमीक्षा गरेको, हामीले आत्मालोचना गरेको विषय पनि हो यो। हामीमा यो प्रक्रियामा यसरी सामान्य जोड घटाउ तात्कालिक दैनिक काममा मात्रै ध्यान दिने गर्दा चाहिँ पार्टी चाहिँ वैचारिक ढङ्गले बिस्तारै स्खलित हुने खतरा देख्यौँ। हामीले बिस्तारै पार्टी शिथिल हुँदै जाने र पार्टीको क्रान्तिकारी चरित्र ह्रास हुँदै जाने जो खतरा देखियो र हाम्रा पार्टीका नेता कार्यकर्ताहरू पनि अरू बुर्जुवा पार्टी, संशोधनवादी र प्रतिक्रान्तिकारी पार्टीहरू जस्तै व्यक्तिगत हित, पदीय स्वार्थ र गुट स्वार्थतिर जाने खतरा देखियो। त्यसो गर्यो भने, त्यस्तो भयो भने यो पार्टी को ऐतिहासिक जो अभिभारा हो त्यसले पुरा गर्न सक्दैन। त्यसकारण हामीले बेलैमा आफ्ना कमी कमजोरी सच्याउनेतिर लाग्नुपर्दछ। आफ्नै आत्मसमीक्षाले निर्मम ढङ्गले गर्नुपर्दछ र अगाडि जानको निम्ति हामीले एउटा नयाँ सङ्कल्प सहित जानुपर्दछ भनेर हामीले गऱ्यौँ र त्यही सङ्कल्पको प्रक्रियामा नै हामी अहिले यी विभिन्न स्तरका सम्मेलनहरूमा छौँ। कमरेडहरू, विचार राजनीतिको साथै सङ्गठन अर्को महत्त्वपूर्ण एरिया हो र यो बिचमा एउटा हामीले महसुस के गर्यौँ भने हामी वैचारिक राजनीतिक कार्यदिशाको हिसाबले त आधारभूत रूपले हामीले सही नै कुरा भनि नै राखेका थियौँ। सङ्गठनात्मक रूपले अलि अस्तव्यस्त भएको अवस्थामा पनि, तर त्यसमा सङ्गठनात्मक कामलाई व्यवस्थित गर्ने, कमिटी प्रणालीलाई व्यवस्थित गर्ने कुरा, जनआधारलाई सुदृढ गर्ने कुरा, हिजो त्याग, तपस्या, वीरता र बलिदानका कीर्तिमान कायम गर्ने महान शहीदहरू, तिनका परिवारसँगको सम्बन्धलाई सुदृढ गर्ने कुरा, बेपत्ता योद्धा र तिनका परिवारहरूसँग चाहिँ सम्बन्ध बलियो बनाउने कुरा, जनयुद्धका घाइते अपाङ्ग र जनआन्दोलनका घाइते अपाङ्गहरूसँग सम्बन्ध सुदृढ गर्ने कुरा, अनि जनयुद्धमा भूमिका खेलेका हिजोका जनमुक्ति सेनाका या विभिन्न चाहिँ युद्धका मोर्चाहरूमा भूमिका खेल्ने कार्यकर्ताहरूलाई सङ्गठित परिचालित गर्ने कुरामा कहीँ न कहीँ कमी भयो भन्ने कुरा पनि हामीले रियलाइज गऱ्यौँ र अब त्यसो हुन दिइने छैन। अब हामी आफ्नै पार्टी सङ्गठनलाई बलियो बनाउने कुरालाई, आफ्नै जनआधारलाई सुदृढ बनाउने कुरालाई, हामी आफ्नै खुट्टामा उभिने कुरालाई र अनि शहीद परिवार, बेपत्ता योद्धा परिवार, घाइते अपाङ्ग र हामीलाई माया गर्ने जनता
सँगको सम्बन्धलाई बलियो बनाउने कुरालाई उच्च प्राथमिकता दिनेछौँ भनेर हामीले सङ्कल्प मात्रै गरेनौँ, हामीले त्यसरी नै निर्णय पनि गऱ्यौँ र त्यही निर्णयको तहत भनौँ त्यसैको मातहतमा हामी अहिले सङ्गठनात्मक रूपले एउटा अभियानमा क्रियाशीलताका साथ गएका छौँ र मलाई खुसी र गर्व लागेको छ। म देशका विभिन्न भागमा हिँडिराखेको छु, तपाईँहरूले देखिराख्नु भएको छ। म तराई मधेसका जिल्लाहरूमा त्यहाँका जनतासँग, त्यहाँका बुद्धिजीवीहरूसँग लगातार अन्तर्क्रियामा, ठुल्ठुला सभा प्रदर्शनमा सहभागी भएको छु। म हिमाली जिल्लाहरूमा पनि डोल्पा जस्तो, अप्पर डोल्पा जस्तो ठाउँमा पुगेर पनि त्यहाँको जनताका, त्यहाँका जनप्रतिनिधि र पार्टीका साथीहरूसँग अन्तर्क्रिया गरेको छु। भोजपुर लगायत मध्य पहाडी जिल्लाहरूमा र उपत्यकाका विभिन्न ठाउँमा पनि म लगातार गएर नजिकबाट पार्टीको स्थिति कतिको अगाडि बढ्दैछ र जनतामा पार्टीप्रतिको धारणा के छ भनेर बुझ्ने कोसिस गरेको छु र समग्रमा अहिले एउटा राम्रो वातावरण बनेको छ। एकातिर वर्ग सङ्घर्षमा प्राप्त गरेको सफलता, प्रतिगमन विरोधी आन्दोलनमा प्राप्त गरेको सफलताले जनतामा माओवादी केन्द्रप्रतिको आशा भरोसा फेरि एकचोटि बढेको छ। अर्कोतिर केन्द्रीय समितिबाट हामीले हिजोका मुद्दा हामी फेरि दह्रोसँग पक्रेर जान्छौँ भन्ने सङ्कल्प र निर्णय हामीले गऱ्यौँ। जस्तो कि उदाहरणको लागि हामीले महिलालाई विशेषाधिकार सहित 35% कम्तीमा अब सम्मेलनबाट कमिटीमा राख्छौँ भन्यौँ हामीले। अहिले वडा सम्मेलनमा हेर्दा देशभरि मूलभूत रूपमा यो लागू भएर गयो र राष्ट्रिय सम्मेलनमा पनि हामी यो लागू गर्छौँ। यो कुरालाई हामीले विधानमै राख्यौँ। त्यसै गरी युवाहरूलाई उच्च महत्त्व दिनुपर्दछ भनेर 20% युवाहरूको चाहिँ सहभागितालाई, त्यसै गरी दलितहरूलाई, मुस्लिमहरूलाई अनि आदिवासी जनजाति मधेसी सबैलाई समावेशी समानुपातिक मुद्दा जो हामीले नै रगत बगाएर स्थापित गरेका मुद्दाहरू हुन्, ती मुद्दाहरूलाई पनि हामी फेरि नयाँ सिराबाट उठाउँछौँ भनेको हुनाले अहिले तराई मधेसमा पनि एउटा लहर चलेको छ। मैले त आफैले सहभागी भएर आफ्नै आँखा अगाडि मैले देखेँ एउटा जिल्लामा सयौँको सङ्ख्यामा बुद्धिजीवीहरू, सयौँको सङ्ख्यामा, थोरै होइन, एउटै जिल्लामा 500-700 शिक्षकहरू एकैचोटि माओवादी केन्द्रसँग नजिकिने प्रवेश गर्ने प्रक्रिया देखेँ मैले। हजारौँको सङ्ख्यामा विभिन्न समूह परित्याग गरेर कार्यकर्ताहरू, माओवादी नै अब राष्ट्रिय एकताको प्रतीक रहेछ, माओवादी नै परिवर्तनको बाहेक रहेछ, माओवादीले मात्रै हाम्रो एजेन्डाहरूलाई ठिक ढङ्गले समात्दो रहेछ भन्ने फेरि एकचोटि विश्वास भएको मैले देखेको छु। र यो तराई मधेसमा मात्रै होइन, पहाड र हिमाली जिल्लाहरूमा नै आएको छ र मलाई लाग्छ हामी सबै कमरेडहरूले इमान्दारिता साथ, गम्भीरता साथ, दृढताको साथ र सक्रियतापूर्वक पार्टीका नीति योजना कार्यक्रम र नेतृत्वप्रति भरोसा गरेर अगाडि गयौँ, एक ढिक्का भएर गयौँ भने म के देख्छु भने केही महिनाभित्रमा हामी यो पार्टीलाई देशको 1 नम्बर पार्टी बनाउन सक्ने ठाउँमा छौँ। जनताको भरोसा, विश्वास फेरि पार्टीप्रति बढेर गएको छ, आकर्षण बढेर गएको छ। यो अवसरलाई हामीले कुनै हालतमा चुक्न दिन हुँदैन। हामी सबैले एकचोटि फेरि क्रान्तिकारी स्पिरिट सहित मार्क्सवादी विश्व दृष्टिकोण अनुसार आफूलाई रूपान्तरित गर्ने, आफ्नै आत्मसमीक्षा गर्ने र सँगै समाजको रूपान्तरण गर्ने, समाजवादी क्रान्ति सम्पन्न गर्ने दिशामा हामी जानै पर्दछ। मैले भन्न चाहने अर्को कुरा यो छ, यो समावेशी समानुपातिक मान्यतालाई हामीले दह्रोसँग नसमात्दैसम्म प्रतिक्रियावादी र प्रतिक्रान्तिकारीले यी सबै आधारभूत परिवर्तनका हाम्रा एजेन्डाहरूलाई उल्ट्याउने षड्यन्त्र अहिले पनि छोडेका छैनन्, तिनीहरूले जारी राख्नेछन्। जति हामी राम्रोसँग गयो त्यति हाम्रो सफलता सुनिश्चित हुनेछ। मैले एउटा कुरा पटक पटक सार्वजनिक रूपमा पनि भन्ने गरेको छु र आज यो सम्मेलनको मञ्चमा पनि सम्पूर्ण कमरेडहरूको ध्यान आकर्षित गर्न चाहन्छु। हामी कस्तो ठाउँमा आइपुगेका छौँ भने हाम्रो पार्टी कमजोर भयो भने हाम्रो पार्टी मात्रै कमजोर हुने स्थिति छैन। विगतमा हामीले देख्छौँ, चाहे पञ्चायत काल होस् त्यसपछिको पनि एउटा पार्टी कमजोर भएर केही फरक पर्दैन, अर्को पार्टी बलियो हुन्छ, अर्को पार्टी कमजोर भए अर्को हुन्छ भने जस्तो थियो। तर आज देशको स्थिति के छ त भन्दा यदि माओवादी केन्द्र कमजोर भयो भने परिवर्तनका एजेन्डा कमजोर हुन्छन्, परिवर्तनका एजेन्डा कमजोर भयो भने राष्ट्रिय एकता कमजोर हुन्छ, राष्ट्रिय एकता कमजोर भयो भने देश दुर्घटनामा पर्छ। त्यसकारण देशलाई दुर्घटनाबाट बचाउने, परिवर्तनका एजेन्डालाई जीवित राख्ने र तिनलाई निरन्तर अगाडि बढाउने दायित्व अहिले माओवादी केन्द्रको हातमा,
काँधमा आएको छ। त्यही कारण हामीलाई छुट छैन, हामीलाई निष्क्रिय हुने छुट छैन, हामीलाई आफ्ना एजेन्डाप्रति शिथिल हुने छुट पनि छैन। हामीले जे लिएको हो, जे लाइन लिएको हो र हाम्रो जे विरासत छ, क्रान्तिकारी विरासत, त्यसको रक्षाको निम्ति अझ ठुलो मेहनत, अझ ठुलो दृढताको साथ अगाडि बढ्ने आवश्यकता छ। यो राष्ट्रको निम्ति, यो वर्गको निम्ति, यो आम जनताको निम्ति आवश्यक हुन गएको छ। यो कुरा बुझ्न जरुरी छ। कता कता विगतमा हामी आफैले चाहिँ रगत बगाएर, पसिना बगाएर चाहिँ प्राप्त गरेका उपलब्धि हाम्रा हुन् भन्न पनि कता कता हिचकिचाहट जस्तो कहिलेकाहीँ त्यस्तो पनि देखियो। हामीले केन्द्रीय समिति पछि यो स्थितिलाई बदल्नै पर्छ भनेर यो सबै परिवर्तन माओवादी आन्दोलनकै कारणले मुख्य रूपमा भएको हो। यसको स्वामित्व र अपनत्व हामीले लिनै पर्दछ। प्रतिक्रियावादीहरूले आफूलाई नक्कली रूपमा परिवर्तनका हामी पनि हौँ भन्दै परिवर्तनका एजेन्डाहरूलाई निस्तेज पार्ने र सम्पूर्ण परिवर्तन उल्ट्याउने षड्यन्त्रलाई चाहिँ हामीले चुनौती दिनै पर्छ। त्यसकारण हामीले आत्मविश्वासको साथ यो हाम्रो हो भनेर अपनत्व र स्वामित्व लिने कुरामा आक्रामक ढङ्गले प्रस्तुत हुन जरुरी छ। अर्को कुरा म कमरेडहरूलाई यतापट्टि पनि विशेष रूपले ध्यान आकर्षित गर्न चाहन्छु र हामी सङ्गठनमा अब हाम्रा विभिन्न जनवर्गीय सङ्गठनहरू तिनीहरूलाई क्रियाशील पार्ने र ठुलो सङ्ख्यामा मैले अघि भने सदस्यता नवीकरण झन्डै हामी 8 लाख त भएका छौँ। हामीले अलिकति मेहनत गर्दाखेरि त्यो 10 लाख सजिलै पुग्ने देखिया छ। ती 10 लाख चाहिँ पार्टी मेम्बरहरूले चाहिँ कमसेकम एकजनाले 4 जना मात्रै मतदाता तयार गर्यो भने पनि चाहिँ हामी 40 लाखको सङ्ख्यामा पुग्न सक्छौँ। 3 जना गरे हामी 30 लाख पुग्न सक्छौँ र हामीले यो देशको नेतृत्व लिने ठाउँमा पुग्न सक्छौँ र विगत 15-16 वर्षका अनुभवको संश्लेषणको आधारमा हामीले सरकारबाट सुशासन र समृद्धिको अनि समाजवादको आधार निर्माणको, किनकि समाजवादको आधार निर्माण गर्नको निम्ति सही विचार, सही नेतृत्व अपरिहार्य अनिवार्य शर्त हो। सही विचार र नेतृत्व बिना समाजवादको कुरा गर्नु त्यो काल्पनिक कुरा मात्रै हुन्छ। त्यसकारण हामीले अहिले चाहिँ हामी विजयी हुनै पर्दछ। हामीले यो चिजलाई सम्हाल्नै पर्दछ र त्यसको निम्ति हामीले उत्पादक शक्तिको विकास गर्ने, उत्पादन सम्बन्धलाई नयाँ चरणमा लैजाने, जसरी हाम्रो संविधानले समाजवाद उन्मुख भनेको छ, सहकारी निजी र सार्वजनिक क्षेत्रको समन्वयबाट समाजवादी अर्थतन्त्रको विकास गर्ने हाम्रो आफ्नै मोडेल हुनेछ भनेर भनेको छ। हामीले उत्पादन र श्रमलाई हाम्रो सङ्गठनको अभिन्न अङ्गको रूपमा लैजान जरुरी छ। म प्रत्येक कमरेडहरूलाई एकचोटि फेरि इतिहासतिर फर्केर, जसरी हामीले हेटौँडा अधिवेशन महाधिवेशनमा भनेका थियौँ उत्पादन ब्रिगेडको कुरा, हामीले त्यसलाई दरोसँग समात्ने र व्यवहारमा उतार्नेमा केही कमी पक्कै गरेका छौँ। त्यही कारण हामीले अहिले पनि हाम्रो सिँगै पार्टी र आन्दोलनलाई उत्पादन कार्यसँग जोड्ने, श्रम कार्यसँग जोड्ने, सहकारितासँग जोड्ने, सामूहिकतासँग जोड्ने र विकासलाई गति दिने, यो कुरामा चाहिँ हामी सबैले योजनाबद्ध ढङ्गले हाम्रा वडा कमिटीदेखि पालिका कमिटी हुँदै केन्द्रसम्मले पनि आफ्नो तहमा उत्पादनको निम्ति, श्रमको निम्ति, सामूहिकताको निम्ति, सहकारिताको निम्ति संविधानले दिशानिर्देश गरे अनुसार निजी, सहकारी र सार्वजनिक क्षेत्रको समन्वयको निम्ति अझ म ठोस रूपमा भन्न चाहन्छु, जहाँ हाम्रो सरकार छ स्थानीय तहमा, वडामा या पालिकामा या हाम्रो प्रदेशमा या हाम्रो भोलि केन्द्रमा जो सरकार बन्छ अहिले पनि छ, अब यो सरकारका नीति कार्यक्रम, सरकारका बजेट, तिनै तहका सरकारका बजेटहरू, हाम्रो पार्टी सङ्गठन र पार्टीका नीति योजना कार्यक्रम र पार्टीका अभियानहरू र अनि लोकल जनताका आवश्यकताहरू, यी तिनटैको बिचमा समन्वय कायम गरेर विकासलाई एउटा नयाँ मोडेल सहित गति दिन जरुरी छ। म यो विषयमा, किनकि यो विषय सर्वाधिक महत्त्वपूर्ण छ भन्ने मेरो बुझाइ छ र म सबै कमरेडहरूलाई कसरी सरकारका नीति कार्यक्रम, पार्टीका नीति योजना कार्यक्रम र जनताको विकास निर्माणको आवश्यकताको बिचमा समुचित समन्वय कायम गरेर विकासको एउटा समाजवादी मोडेल अहिलेदेखि नै प्रारम्भ गर्ने, यो कुरामा सबैको ध्यान जाओस्, सबैले अध्ययन गरौँ। हाम्रा केही प्रदेश र केही जिल्लाका साथीहरूले राम्रो उदाहरण प्रस्तुत गर्नुभएको छ।
म के चाहन्छु भने सबैले एकअर्काका अनुभवबाट सिक्ने र समाजवादी उत्पादन अभियान जसरी हामीले नयाँ समाजवाद 21औं शताब्दीको भनेका छौँ त्यस्तै गरी समाजवादी उत्पादन अभियान छेड्न पनि जरुरी छ। राष्ट्रिय सम्मेलनसम्म पुग्दा यसमा पनि हामीले चाहिँ एउटा संश्लेषण गर्नुपर्ने छ। म कमरेडहरूलाई यो विषयमा पनि गम्भीरतापूर्वक ध्यान दिन अपिल गर्न चाहन्छु। कमरेडहरू, अब अन्तिममा हामी इतिहासको फेरि एकचोटि ठुलो चुनौतीको सामना गर्दैछौँ। मलाई लाग्छ माओवादी केन्द्रको निम्ति एउटा ऐतिहासिक अवसर पनि छ। अहिले पार्टी पुनर्निर्माणको जनमतलाई विश्वासमा लिने र त्यसको नेतृत्व गर्ने र देशकै नेतृत्व गर्ने अभियान हाम्रो अगाडि छ र त्यो एउटा ऐतिहासिक अवसरको रूपमा हामीलाई आएको छ भने साथसाथै हाम्रो अगाडि निकै ठुलो चुनौती पनि छ। किनभने प्रतिक्रियावादी, अवसरवादी, संशोधनवादी, प्रतिक्रान्तिकारी सबैको तारो चाहिँ माओवादी आन्दोलन र यसको नेतृत्व नै भएको छ। उनीहरूले कुनै न कुनै रूपमा माओवादी आन्दोलन, यसले स्थापित गरेका मान्यताहरू र यसले अगाडि ल्याउन खोजेको समाजवादी आन्दोलन, समाजवादी अभियानलाई निस्तेज पार्ने राष्ट्रिय र अन्तर्राष्ट्रिय षड्यन्त्र छन्। यसलाई चिर्ने चुनौती पनि हामीसँग छ। त्यसकारण एउटा नयाँ अवसर, एउटा नयाँ चुनौतीको बीचमा हामी खडा छौँ, हाम्रो पार्टी खडा छ। हामी सबै एकताबद्ध भएर जाँदा यो चुनौतीको सामना गर्न सकिन्छ। यसमा हामी सबै एकजुट भएर लागौँ। मेरो विश्वास छ जतिसुकै चुनौतीपूर्ण भए पनि पार्टीको एकता, पार्टी र जनताको एकता, विभिन्न जनवर्गीय सङ्गठन र जनताका हक हितप्रतिको हाम्रो समर्पण र एकताले हाम्रो विजय सुनिश्चित हुनेछ। फेरि एकचोटि म सबै नगर सम्मेलनहरूको पूर्ण सफलताको शुभकामना भन्न चाहन्छु। सम्मेलनमा सकेसम्म सहमतिबाट नेतृत्व चयन होस्, नभए पनि जनवादी केन्द्रीयताको लेनिनवादी मान्यता अनुसार कमिटी फर्मेसनको प्रक्रिया सफलतापूर्वक सम्पन्न हुनेछ भनेर म विश्वास व्यक्त गर्न चाहन्छु। हाम्रो पार्टी बुर्जुवाहरूको जस्तो पार्टी हुने छैन। हाम्रो पार्टी एउटा क्रान्तिकारी पार्टीकै रूपमा इतिहासमा आफ्नो दायित्व, आफ्नो अभिभारा पुरा गर्ने पार्टी। हाम्रा नेता कार्यकर्ताहरू सबै त्याग, तपस्या, वीरता र बलिदान कायम गरेर अगाडि बढ्ने पार्टी हुनेछ र आउने दिनमा विभिन्न किसिमका व्यवधान हाम्रा विरुद्ध खडा गर्न खोजिनेछ। म युवा कमरेडहरूलाई खास गरी वाइसिएल, विद्यार्थी लगायत सबै क्षेत्रमा भएका युवा कमरेडहरूसँग विशेष रूपले अपिल गर्न चाहन्छु, तपाईँ हामी सबै एक भएर यदि जनताको विजय यात्रामा या जनताको वर्ग सङ्घर्षको महाअभियानमा हाम्रा विरुद्ध चुनौती खडा गर्न खोजिन्छ भने इँटको जवाब पत्थरले दिने गरी तयारी गरौँ र हामी लडेर चाहिँ हाम्रो हक अधिकार स्थापित गरी छाड्ने। हाम्रो चाहिँ थुप्रै विषयहरूमा हामीले संविधानमा रिजर्भेसन राखेका छौँ। त्यसको निम्ति जरुरी पर्यो भने जस्तोसुकै आन्दोलनमा अगाडि जान तयार हुने गरी सङ्गठनलाई तयारी गरौँ। यही अपिल र यही शुभकामना सहित फेरि एकचोटि सम्पूर्ण सम्मेलनको सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन।